विदेशबाट गाउँमा नै केही गरौँ भन्ने उद्देश्यले घर फर्किएका मोरङ रत्वमाई नगरपालिका वडा नम्बर 5 उल्लुकुटुका 28 वर्षीय प्रेम खड्काले विदेशमा अर्काको काम मात्रै कति गर्ने र परिवारसँगै रहेर आफ्नै गाउँमा व्यवसाय गर्ने सोच राखेर ब्रोइलर कुखुरा पालन व्यवसाय थाले। यो कुखुरा पालन व्यवसाय सञ्चालन गर्न अथवा सुरु गर्न कसरी सोच आयो त यो? म आजभन्दा 2009 म विदेश गएँ। खालि अर्काको मात्र किन गर्ने होइन, अर्काको देशमा मात्र किन गर्ने, अनि आफ्नो फ्यामिलीबाट पनि टाढा रहने, अब आफ्नै देशमा गरेपछि त केही न केही हुन्छ भनेर त्यही भएर मैले स्टार्ट गरेको। यो कुखुरा पालन व्यवसाय चाहिँ कहिलेबाट सुरु गर्नुभयो? ठिक आज अब 1 वर्ष जति भयो। पोहोरको अब कार्तिकमा स्टार्ट गरेको थिएँ। अब यो कार्तिकै होइन, कार्तिकमा अब 1 वर्ष पुग्छ। सुरुमा कतिवटा कुखुरा हाल्नुभएको थियो? सुरुमा 650 स्टार्ट गरेको मैले। कुखुरा पालन त केही गरेको थिएन खासै होइन। पहिले अब आजभन्दा 4 वर्ष अगाडि भेलेटारमा मैले एउटा सानो पसल चाहिँ गरेको थिएँ, यही कुखुरा व्यवसायकै फ्रेस हाउस खोलेको थिएँ भनौँ न। त्यस पछाडि अलिकति त्यति राम्रो फाइदा नभएपछि अनि विदेश गएँ। विदेशबाट 4 वर्ष बसेँ अनि रिटर्न ब्याक भएको नेपाल। अरू खासै केही छैन। अब कुखुरा भर्खर माछा सक्यो, माछा पनि थियो, लोकल कुखुराहरू छ, टर्कीहरू छ, अनि कृषि पेसा हो हाम्रो धान सान। सफलता त अब यो ब्रोइलर कुखुरामा खासै फ्युचर चाहिँ छैन होइन। अब त्यस्तै हो, घरमा यसो टाइम पासको मेलो मात्रै हुन्छ, खासै अब त्यस्तो साह्रो फाइदा हुँदैन। त्यो होस् घर खर्च चलाइन्छ मजाले छोरै। यसमा भविष्य तपाईँले केही देख्नुभयो? भविष्य मैले यसमा केही पनि देखिनँ कि ठुलो गर्नु पऱ्यो हामीले होइन। सानो तिनो पुँजीमा 2-4 लाख 5-10 लाख रुपियाँ लगाएर यसमा केही पनि छैन कि 20 लाखदेखि माथि गर्न सक्नु पऱ्यो। आफ्नै चल्ला उत्पादन ह्याचरी होइन सबै थोक आफ्नो हुनु पऱ्यो अनि मात्र फाइदा हुन्छ यसमा। अहिले हामी जस्तो सानो किसानहरूलाई डिलरले नै ठगिरहेको हुन्छ कतिपय कुराहरूमा। अब 1 बोरा चारोको तपाईँको अहिले हामीलाई 3400 दिन्छ। हामीले डिपोजिटमा राख्दाखेरि क्यासमा लिँदाखेरि चाहिँ 2900 रुपियाँ लिन्छ। अनि हामीले डिपोजिटमा पाल्ने हो कृषि भएर होइन, अनि त्यस पछाडि अब हामीलाई चल्ला पनि एकदम घाटा छ। यो दाना मासु चाहिँ मासुको मूल्य चाहिँ घट्छ हामीले दिँदाखेरि चाहिँ। अहिले कृषकले पाल्दाखेरि चाहिँ अब तपाईँको अहिले 180 बेच्दाखेरि हामीलाई फाइदै हुँदैन क्या, 200 भन्दा क्रस हुनु पऱ्यो मासु जिउँदोमा अनि मात्र फाइदा हुन्छ हामीलाई। फाइदा मतलब त्यति धेरै पनि फाइदा हुँदैन, ठिक्क आफूले सोचे जति त्यस्तै। यो कुखुरा व्यवसायको अहिलेको बजार चाहिँ कस्तो छ, के छ बजार? अहिले लकडाउनले तनाव छ बजार चाहिँ होइन। अब बजार त जताततै भइरहेको हुन्छ गाउँ गाउँमा, अब दामहरू पनि त्यही अनुसारको हुन्छ, अब कुन ठाउँमा कुनै दाम। अब हिजो भर्खर मैले मासु ल्याएँ पनि होइन 300 रुपियाँ केजीले खाइयो, अनि अब आफूले बेच्दाखेरि चाहिँ 180 बेचिन्छ जिउँदो, त्यस्तै हो। सुरुमा तपाईँले कति लगानीमा सुरु गर्नुभयो यो व्यवसाय? यो मेरो सुरुमा त्यही 5 लाख जति खर्च भयो सबै गरेर, यो पोखरी सोखरी यो खन्दा ओर्दा सबै टहराहरू लगाउँदाखेरि 5 लाख जति खर्च भयो। बजारको त समस्या छैन, जहाँ पनि बजार छ यसको होइन, तर मेन भनेको हामीलाई रेट हो। रेटै नभएपछि बजार भएर के गर्नु अहिलेको माहौलमा चाहिँ? अब कहिले यो
जुवा खेलाइ जस्तै हुँदो रहेछ यो ब्रोइलरको कुरा चाहिँ त्यस्तै हो बजार अब यस्तै त हो नि सबैतिर उस्तै छ रेट चाहिँ कसले जस्तो बिचौलियाहरूको कारणले गर्दा रेट नभएको कि चाहिँ हो मेन कारण त बिचौलियाहरूकै कारणले हो होइन जहाँ पनि जुन व्यवसायमा पनि बिचौलिया भए पनि सकियो हामीले धान खेती जे गर्दा पनि हामी त कृषकका छोरा हौ नि त जे गर्दा पनि बिचौलिया नै त बिगार्ने हो अब हामीलाई यहाँनिर त्यो फ्रेस हाउसमा हामीले कुखुरा दिँदाखेरि डिलरकै भाउमा दिनुपर्छ डिलरकै भाउ मतलब अब डिलरले त उसले नै सबै उठाउने हो होइन त्यही भाउले दिँदाखेरि अहिले बिचौलियाहरूको चाहिँ एकदम तनाव छ क्या बिचौलियाहरूले कहिले अब कुखुरा जाम बस्दिने 60-70 दिनमा हुँदा पनि कुखुरा नउठाइदिने अब अर्को भनेको तपाईँको अस्ति मैले फर्स्टमा लकडाउन हुँदाखेरि 90 दिन कुखुरा पालेँ 90 दिन 650 कुखुरा पाल्दाखेरि मलाई 1,36,000 रुपियाँ घाटा भयो अहिले त्यो डिलरले मसँग पैसा ले भन्दैछ अब त्यो डिलरले पैसा मैले भनेको थिएँ चल्ला दिएँ पहिले अनि मात्र पैसा दिन्छु तेरो भनेर भनेको थिएँ चल्ला पनि दिएन अहिले 6 महिना भएको छ उसँग अहिले कन्ट्याक्ट लेस छ त्यस्तै छ अब बिचौलिया भनेकै त्यो डिलरहरू त हो अरू त त्यही हो यो समस्या चाहिँ कसरी हल हुनसक्छ त यो समस्या अब सरकारले नै गर्नु पऱ्यो नि मेन अब कति प्राइस हो विदेशको जस्तै सिस्टम हुनु पऱ्यो क्या यहाँ चाहिँ सिस्टमै छैन क्या केहीको पनि सिस्टम छैन मतलब अब खसीको मासु कहिले घट्दैन कुखुरा लोकल कुखुराको मासु कहिले पनि घट्दैन होइन अब ब्रोइलरकै मात्र घट्छ कहिले ज्यादा बढ्छ हामीलाई ज्यादा पनि चाहिएन हामीलाई 350 रुपियाँ केजी होस् होइन 250 रुपियाँ केजी होस् त्यो पनि चाहिँदैन हामीलाई म्याक्सिमम् हाम्रो जिउँदोमा 220-230 बिक्नु पऱ्यो कुखुरा त्यहाँभन्दा हामी ज्यादा पनि लिँदैनौँ त्यहाँभन्दा नबढोस् पनि अब यही हामी कृषकको त यही चाहना त हुन्छ के भन्नुहुन्छ त सरकारलाई यसबारेमा के भन्नुहुन्छ सरकारलाई बिचौलियाहरूमा अब सबै कुराहरू घटबड हुँदाखेरि दानाहरूको पनि घटिदिनु पऱ्यो होइन दाना चल्ला अब कृषक मेन भनेको हाम्रो देश कृषि प्रधान देश हो कृषि प्रधान देशमा अब कृषकै अब सबैतिरबाट कृषकलाई नै मार्नु त भएन नि त त्यही भएर अब त्यही भन्छु अब कृषक नमरुन् त्यही त हो यो व्यवसायबाट तपाईँले कतिको आमदामी गर्नुभयो के छ आमदामी भन्दा पनि अब सुरुमा घाटै लाग्यो त्यस पछाडि ठिक्क घर खर्च चलिरहेछ नानीहरू पढाउनलाई ठिक्क आफूहरूको घर मेन्टेन भइरहेछ भनौँ न खासै अब कमाएर ब्याङ्क ब्यालेन्स चाहिँ गरेको छैन ब्याङ्क ब्यालेन्स गर्नु पनि कसरी भर्खर 1 वर्ष त हुँदैछ अब घर सर अलिअलि चल्दैछ यसो म अहिले घर बसुन्जेली लकडाउनसम्म चाहिँ अब ठिकठिकै छ होइन ठिकठिकै भन्दा पनि अब सन्तोक त के भन्नु यसमा लाइफ छ होइन अब अर्को अब कृषिमा यस्तै मात्र अब सरकारले केही गरेन भने अब युवाहरू विदेश जानैपर्छ केही गर्दैन सरकारले अब जतिखेर पनि अब हामी हुन त अब मान्छेले हामी जनताले पनि केही सोच्नुपर्ने हो होइन जनता पनि सबै उस्तै छन् सरकार पनि सबै उस्तै छन् के गर्नु अब कहीँ जाँदा पनि अब यो के भन्छन् यसलाई लोन खान पाउँछ भन्छ नि त लोन खान पाउँछ भनेर मैले कतिवटामा निवेदन पनि हालेँ छैन अहिले आफ्नो मान्छेलाई आफ्नो मान्छे अनुदान आफ्नो मान्छेहरूलाई चाहिँ दिने अनि बाहिरको सोच नभएको मान्छेलाई केही वास्तै नभने त्यही त यो व्यवसायबाट अब फेरि के तपाईँको बढाउने सोच छ कि घटाउने सोच छ के छ अब यो व्यवसाय अब यस्तै हुन्छ अब सरकारले राम्रो छ राम्रोसँग अनुदानहरू राम्रो तरिकाले बिउ बिजनहरू होइन चल्लाहरू राम्रो तरिकाले अब सुपथ मूल्यमा उपलब्ध गरायो भने ठिक छ अर्को पनि बढाउने सोच्छु होइन अब गराएन यस्तै लकडाउनमा अब यस्तै भयो भने त छोडिदिने हो यो काम झन् लकडाउनमा तपाईँलाई कतिको असर पर्यो असर धेरै पर्यो 3 लाख रुपियाँ असर पर्यो त्यस्तै हो घाटा लाग्यो अब यो अहिले यो अवधिभित्र अब यो अहिले कुखुरा छन् खोरमा होइन योबाट चाहिँ तपाईँले कतिको आमदामी लिन सक्नुहुन्छ के छ यो अब योबाट चाहिँ हाम्रो अब रेट अनुसार हुन्छ होइन अहिले हाम्रो डिलरले 180 उठाइरहेछ 120 पुग्यो भने चाहिँ अलिकति 20-30 हजार जति यसो घर खर्च चल्न सकिन्छ मान्छेहरूले अब धेरै व्यवसायहरू गरेका हुन्छन् होइन किसानहरू होइन तर वास्तविक किसानले चाहिँ अहिले राहत अनुदान पाइरहेको पाइँदैन के भन्नुहुन्छ यसबारेमा
यसमा अब धेरै अब बिचौलिया बिचौलिया त हो नि जे पनि बिचौलिया अब कसैकोमा खसी बाख्रै पालेका हुँदैनन् अर्काकोमा गाउँमा ल्याएर 10-15 बनाएर सरकारलाई देखाएर म पनि कृषक हुँ भनेर त्यसरी लोन खाइरहेको हुन्छन्। असली कृषकहरूले चाहिँ पाएकै हुँदैनन् क्या, किनकि उनीहरूको पहुँचै हुँदैन त्यहाँसम्म जानेसम्म, त्यो बाटै हुँदैन क्या त्यहाँ। त्यही भएर कृषक अब सामान्य कृषकहरू चाहिँ घरमै बस्ने हो, अलिक बिचौलियाहरू ठुल्ठुला नेतागुना चिन्नेहरूले चाहिँ माथि गरै साइन साइन हान्ने हो। कारण चाहिँ के हो त, यो के कारण जस्तो लाग्छ त? कारण बिचौलिया त हो त, सरकार कमजोर, सरकार कमजोर भयो त यसमा। एउटा हुन्छ नि त एउटा ओडामा हुन्छ, एउटा जस्तै तपाईँको बिउ बिजनहरू बाँड्नु भयो होइन, अब वस्तु भाउको मोलतोल गर्न भयो, एउटा हुन्छ नि त ओडा गाउँपालिका नगरपालिका हुँदैन त, त्यसमा चाहिँ आफ्नो पहुँच भएन भने चाहिँ थाहा हुँदैन क्या यहाँनिर। तपाईँले भन्नुको मतलब तपाईँले जनप्रतिनिधिहरू अहिले जुन छन् वडामा, हजुर हजुर, कृषकको फाँटमा काम गर्ने कृषि फाँट छ त्यहाँका कर्मचारीहरूलाई दोष लाउन खोज्नुभएको के हो? कर्मचारीहरूलाई दोष भन्दा पनि अब खोइ के दोष लाउनु र सबै उस्तै छन्, वास्तविक होइन। अब जसले चाहिँ राम्रै सुन है, एक त अब उहाँको कर्मचारीकोहरू नि गलत हुन्छ होइन, गलत भन्नाले अब गलत भनेको अब जस्तै घुस फेरी त होइन होइन, राम्रोसँग अब कृषक भनेको अनपढ हुन्छन् एक त होइन, सबै अब लेखी पढेका हुँदैनन् नेपालमा, अनपढ हुन्छन् उनीहरूले राम्रोसँग सम्झाइदिँदैनन् बुझाइदिँदैनन् यो यति गते यति टाइममा यो यो समयमा यस्तो यस्तो हुँदैछ है भनेर एकचोटि इन्फर्मेसन पनि गरिदिँदैनन् होइन। अनि अब यहाँ बिचको मान्छे अब कृषकहरूले के भनेर जान्नु त्यो होइन। यस्तो पनि छ कि यहाँ जस्तो जसले कृषि कर्म गरेको हुँदैन, कृषि कार्य गरेको हुँदैन, त्यसले चाहिँ राज्यले पाएका सुविधाहरू लिइरहेका छन्, लिइरहेका होइन, फाइदा लुटिरहेका छन्। तर जो चाहिँ कर्म गर्छ सच्चा किसान हो त्यसले चाहिँ अनुदान पाउँदैन, त्यसमा तपाईँको गुनासो हो? गुनासो हो, यो चाहिँ 100% गुनासो होइन। सरकारको जुन गल्ती हो कि कर्मचारीहरू जुन कृषि फाँटमा अनुदान दिनेहरू हुन्छन् होइन, त्यो मार्फत दिन्छन् त, हजुर हजुर, के कसको दोष कसको यो फटाइ जस्तो लाग्छ तपाईँलाई? फटाइ त अब त्यहाँभित्र एउटा कृषिभित्र पनि एउटा राजनीतिक चलिरहेको हुन्छ क्या, राजनीतिक तहको मान्छेहरू पनि अब आफ्नै मान्छे हुन्छन् त्यसमा भित्र पनि, बिचौला एक बिचौला भयो, एक कर्मचारी उस्तै छन्, एक अब राजनीतिक नेपालको राजनीतिक तपाईँलाई थाहा छँदैछ होइन, सबैलाई थाहा छ नि नेपाली जनतामा। हो त्यस्तो भइसके पछाडि अब कसको गल्ती देखाउनु, न कृषकको गल्ती देखाउन मिल्छ न त तिनीहरूको, अब भित्र उतै कृषकको त गल्ती नै हुँदैन क्या, काहीँमा पनि भित्र सेटिङ हुन्छ, भित्र सेटिङ हुन्छ उनीहरूको। अनि अब अनुदान कहाँबाट आउँछ, कसरी आउँछ, कहिले आउँछ भन्ने कृषकलाई थाहा हुँदैन, थाहा भए पनि उनीहरूलाई थाहा भए पनि कृषकलाई बताउँदैनन्। अब कृषक भनेको त खेतमा काम गर्ने हो नि त, अब राजनीतिक जस्तो भए पो जतिखेर पनि अफिसमा जाने होइन, त्यो अनुसारले भन्ने बोल्ने, कृषक त भ्याउँदैनन्, टाइम हुँदैन उनीहरूको। अनि अब उनीहरूले भन्नुपर्ने हो खासमा किसानहरूलाई, बिचौलियाहरूले अब बिचौलिया भन्दा नि यहाँका वडा अध्यक्षहरू हुन्छ नि त, यिनीहरूले भन्नुपर्ने हो यस्तो यस्तो समयमा यसो यसो गर, कम्तीमा मेरो एरियाभरिका मान्छेहरूलाई मात्र सुविधा दिन सक्यो भने अर्कोले अर्को ठाउँकोलाई दिन्छ, अर्कोले अर्को ठाउँकोलाई दिन्छ, त्यसै गरी नेपालभरि सबै समान हुन्छ नि त। अब यो चाहिँ तपाईँको हुनेको हुनेले गर्ने नहुनेले नगर्ने, अब यसमा कसको गल्ती देखाउने कसको नगल्ती देखाउने। जस्तो अब यो कुखुरा व्यवसाय पालनहरू थुप्रै मान्छेहरूले गरेका छन् होइन, र कोही युवाहरू पनि अब म पनि गर्न पाए हुन्थ्यो, ज्ञान पाउन पाए हुन्थ्यो भन्ने सोचेका छन्, त्यस्तालाई तपाईँ यो के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ? होइन, ब्रोइलर पाल्दा हुन्छ हुन चाहिँ होइन, तर के भने अलिकति सोच विचार गरेर राम्रोसँग अब सबै कुराहरू मेन्टेन गरेर औषधिहरू कुन टाइममा खुवाउने, चारो कुन टाइममा खुवाउने, के भिटामिन कति दिनमा कति खुवाउने भनेर राम्रोसँग ज्ञान भनेर अलिक ठुलो लगानीमा व्यवस्थित तरिकाले गर्ने भने हुन्छ हुन चाहिँ। अब ब्रोइलरमा अब कहिले सडामसुडम घाटा पनि हुन्छ, कहिले 70 मरिदिन्छन्, अब 500 हालेकोमा 400 जति नै मरिदिन्छन्, त्यस्तो भयो भने चाहिँ अलिक गाह्रो पर्छ होइन। अब नभए ठिकै नर्मल्ली यसो गरी खानालाई चाहिँ यस्तो भए पनि ठिकै छ होइन, अब कि राम्रो व्यवसाय गर्ने हो भने ठुलो ठुलो परिमाणमा अब पैसा पनि त्यहाँ लगानी गरेर गर्नु पर्यो सबै थोक, त्यो हुन्छ। अब यो व्यवसाय सुरु गर्न कति लागत चाहिन्छ, के छ तपाईँको अनुमान? मेरो अनुमान, मेरो यो सबै यो पोखरीहरू गर्दाखेरि 5 लाख रुपियाँ खर्च भएको छ। 5 लाख रुपियाँमा
गर्नुभएको माछा पनि पाल्नु भएको थियो माछा पालेको थिएँ अहिले अब अर्को माछा हाल्न लागेको छु यो चाहिँ अब रौ माछा हाल्न लागेको छु कहिले हटाउनु भएको यो अब 10-15 दिन जति भयो होला अब यसमा चुनाहरू सर्केर सरसफाइ गरेर अनि हाल्ने अन्त्यमा अब के भन्नुहुन्छ त अब के भन्नु अब COVID-19 होइन कोरोना भाइरस सबैतिर सलबल लिइरहेछ यसमा सचेत हौ सबै नेपालीको नागरिकहरू होइन अब आउँदै गरेको तिहारलाई विशेष ध्यानमा राखी सबैलाई शुभकामना प्रदान गर्छु यति नै हो अब यो व्यवसाय चाहिँ सोचेर विचार गरेर मात्र गर्नु कृषिमा लाग्नुभन्दा अगाडि सबैलाई सोचेर विचार गरेर म सक्छु सक्दिनँ भनेर आफ्नो कन्फिडेन्स भएर मात्र गर्ने हो कृषि भनेको चाहिँ